छाब्दी बाराहीको मन्दिर तनहुँ जिल्लाको दमौलीबाट 5 किलोमिटरको दूरीमा रहेको छ। यो मन्दिरमा हाँस परेवा एवं राँगाको बलि दिने गरिन्छ। छाब्दी बाराही मन्दिर भन्ने नाम मगर भाषाबाट आएको हो। हजारौं वर्ष पहिलेदेखि यो देवीको पूजा मगरहरूबाट गरिँदै आएको छ। यो मन्दिरलाई सत्य देवीका नामबाट पनि स्थानीय बासिन्दाहरू तथा यस मन्दिरप्रति आस्था राख्ने मानिसहरूले परिभाषित गर्ने गर्दछन्। बाराहीको अर्थ नै मगर भाषामा देवी भन्ने हुन्छ। मगरहरूको धर्म संस्कृति अलग्गै किसिमको छ। यी बाराही भने हिन्दू देवीहरू होइनन्। छाब्दी बाराही र ढोर बाराहीको दैविक शक्ति प्रचुर मात्रामा भएकोले धेरै सम्प्रदायका मानिसहरूले पनि यी बाराहीहरूको पूजा अर्चना गर्दछन्। यहाँ पूर्णिमा, पञ्चमी, अष्टमी, नयाँ वर्ष तथा शनिबारका दिनहरूमा पूजा आजा र विशेष मेला लाग्दछ। साथै औँसी एकादशी र साउन महिनाभरि मन्दिर बन्द रहन्छ। उक्त समयमा देवी गुफा बस्न जाने